डुङ्गा चढी आउन सकेन बाटो र बिरानो भयो आफ्नै देश, आफ्नै खेत गयो परदेश। कहिले नदीले बाटो फेर्यो, कहिले सिमानाले बाटो फेर्यो, तर उनीहरूको माटो फेरिएन। सिमानामा वर्षौंदेखि सिमाना बनेर उभिएको एउटा गाउँको व्यथा, सिमानाको कथा। निमलाल राजवंशी चर्को घाममा यात्रु पर्खेर बसेका थिए। मेचीपारीको गाउँ आउन जान नगरपालिकाले डुङ्गा राखिदिएको छ। मेरो घर मेचीपारी। अनि तपाईँ बिहान कतिखेरदेखि यहाँ आउनुहुन्छ ड्युटीमा? यहाँ घरबाट म 7 बजे निस्किन्छु, यहाँ 7:30 बजेसम्म आएर खोल्ने गरेको छु। पानी अब 3 महिनासम्म तपाईँको खोला बढ्छ, अनि त्यहाँदेखि कम्ती पानी भएपछि त्यहाँदेखि डुङ्गा पनि चल्दैन। अहिले चाहिँ खोला कत्रो छ? अहिले पानी त्यति खासै छैन। कति जति? मलाई डुबाउँछ? होइन, यतातिर डुबाउनु सक्छ, यता तर छैन। डुङ्गा भएको यहाँ मात्रै हो? यहाँ भएको मात्रै हो। अनि कति ठुलो गाउँ छ उता पारी? लगभग 4वटा गाउँ छ। 4वटा गाउँ, 4वटै गाउँको मान्छेहरू यहीँ भेला हुनु पर्यो पारी जानु पर्यो भने? हजुर। अनि कति पैसा दिन्छ त नगरपालिकाले? तपाईँ? नगरपालिकाले 15,000 दिन्छन्। नियमअनुसार 3 पटक चाहिँ अनिवार्य हुनुपर्छ, ओहोरदोहोर गराउनु पर्यो। तपाईँको त कतिपल्ट हुन्छ दिनमा? धेरै हुन्छ नि। अब 1 जना आयो भने तिनीहरूलाई तार्नै पर्यो, 2 जना भए तार्नै पर्यो, 5 जना भए पनि तार्नै पर्यो। अनि पैसा चाहिँ कति लिनुहुन्छ नि? फ्री नै छ, निःशुल्क हो। अनि कोही अब यसो माया दयाले या नाउँ चढेपछि दिनुपर्छ भनेर कोही 5 रुपियाँ दिन्छ, कोही 10 रुपियाँ दिन्छ, त्यस्तो मात्रै। नगरपालिकाले दिनुभएको छ भने किन माग्नु? अनि बच्चाहरू पनि आउँछन् यो डुङ्गा चढ्नलाई? आउँछ। यतातिर स्कुल पढ्न जानेहरू पनि छन्? छ, तर अहिले छुट्टी छ कि। कति जति बच्चाहरू छन्? 30-32 जना जस्तो। कोही नर्सरी, कोही LKG 1, 2 को, कोही 7 सम्मको छन्। अनि उता स्कुल छैन र? स्कुल छ, अब यो बोर्डिङ स्कुल छैन कि। अनि मान्छेहरू राति बिरामी पर्यो भने चाहिँ के गर्ने नि? मान्छे राति बिरामी परेपछि यतै ल्याउनु पर्यो। अनि तपाईँ फेरि रातभरि पनि बस्नुहुन्छ त? रातभरि बसिँदैन, घरमा जान्छ, बोलाएर ल्याउँछ। अनि यहाँ पुल पनि बन्न लागेको रहेछ नि, यो कहिले हो पुल सुरु भएको चाहिँ? लगभग यो त 3 वर्ष भइसक्यो होला। अब दुःख छैन भन्ने त होइन, यहाँ त अब देखिरहेको छ दुःखै छ। पुल भएपछि सजिलो हुन्थ्यो। अब धेरै बाढी भएको बेलामा डुङ्गा कुदिँदैन। ए, यो खोला अझ बढ्यो भनेदेखि डुङ्गा चल्दैन? चल्दैन। ल, अनि त्यो बेलामा चाहिँ के गर्ने? त्यो बेलामा अब पारीको मान्छे पारी नै रह्यो। तपाईँको गाउँ कस्तो छ? गाउँ भन्नुहुन्छ भने हाम्रो गाउँ त बर्डरमै छ भनौँ न। सीमा त तपाईँको उता खोलाको छेउमा छ एउटा सानो पिलरहरू। यता सानो पिलरहरू त्यहाँ छ, यसो छड्के आएर यसो गरेर फेरि उता गएको छन्, अनि यसरी गाउँतिर पसेको छन्। पिलर गाडिसकेको छ, अनि नम्बरी जग्गामा इन्डिया भइगयो नि त्यो। अब आज भएन, भोलि भएन, एक दिन त इन्डियाले लगिहाल्छ नि त्यो छोड्नु भने। तपाईँको आफ्नो पनि जग्गा छ त्यस्तो उता गर्नु? अलिअलि छ, धेरै छैन। उतापट्टि परेको छ सीमा पारी? हजुर, 2 कठा जस्तो नम्बरी जग्गा चाहिँ। अब सीमा गाडेपछि त अब त्यो भारत त भइगयो होइन। भइसकेपछि अब त भारतमै, अब त्यसलाई त भारतै भन्नु पर्यो नि। तपाईँहरूको गाउँ पहिल्यैदेखि अलगै थियो? पहिला बुढाबुढीले भन्थ्यो मेची पूर्व थियो र गाउँ चाहिँ पश्चिममै थियो। गाउँभन्दा उता पनि मेचीको पानी बगिरहेछ। टापु जस्तो भएको छ? टापु जस्तो भएको छ। अहिले धेरै खोला बढ्यो भने उता पनि जानु पाइँदैन, यता पनि आउनु पाइँदैन। अनि किनमेल गर्न, पढ्न बच्चाहरू? त्यो दिन चाहिँ बन्द, कोही कतै जानु पाउँदैन। मेची नदीका 2 भङ्गालो बीचको महेशपुर गाउँ भद्रपुर नगरपालिकामै पर्छ। हिउँदमा बगर नै बाटो बन्छ, बर्खामा डुङ्गा समात्नुपर्छ। पानी अझै बढ्दा यहाँ डुङ्गा पनि चल्दैन, अनि मेचीपारीको गाउँ आफ्नै देशभित्र बन्दी जस्तै बन्छ। तपाईँहरूको नाम भन्नु न। नाम मेरो भुवेशलाल गणेश। अनि अहिले चाहिँ कहाँ जान हिँड्नु भएको? अहिले हामी भद्रपुर। के गर्न, के हाल्नु भएको छ? त्यो कठल छ, त्यो लगेर बेच्ने। अब जुन हुन्छ 2-4वटा सामान ल्याउनु पर्यो नि त। ए, अनि यहाँबाट कसरी तर्ने त? यहाँ त अब यो पानीमा त घिचेर लानुपर्छ।
यो साइकलै डोराएर लग्ने कि बोक्ने? साइकलै डुबाएर लाने। साइकलै मैले चाहिँ बोकेर लाने। तपाईँको चाहिँ धेरै सामान छैन? छैन। बोकेर लाने। ए दुःख रहेछ त गाउँमा त। दुःख यहाँको लागि दुःख हाम्रो कोही ठाउँमा छैन। यहाँ हाम्रो बिकट ठाउँ हो। चारैतिरै खोला, उत्तर गयो भने खोला, दक्षिण गयो भने खोला, यता खोला, हाम्रो घरको अगाडि पनि खोलै। झोलुङ्गा पुलमा आज 3-4 साल भइसक्यो, अहिलेसम्म बन्दैन। बाटो पनि दुःखै छ, आउनु जानु पनि दुःखै छ। अब चारैतिर खोला बढ्यो भने कोही ठाउँमा हिँड्नु पनि सक्दैन। यो बर्खामा अलि यो अलिक दिगदारी लाग्छ नि त, जसो बस्नुपर्छ। त्यही समस्या छ हाम्रो। बर्खाको बेलामा गाउँबाट बाहिर निस्किन मिल्दैन? कहाँ निस्किन्छु? यता गयो भने खोलै, यता गयो भने खोलै, यता खोला, उता खोला, पूर्व पनि खोलै। आउन जान त नाउ रहेछ नि? छ। अलिक खोला धेरै बढ्यो भने नाउको पनि चल्दैन। अनि मान्छे रात बिरात बिरामी पर्यो भने अप्ठ्यारो केही त्यही त समस्या हाम्रो। त्यही समस्या। रात बिरात बेमारी हाम्रो लानु ठाउँै छैन। स्वास्थ्य चौकी एउटा बल्ल बल्ल आएको छ, त्यो दिउँसो सबै उतैको डाक्टरहरू अब दिन 10 बजे आउँछ, 5 बजे हिँडिहाल्छ। त सर्प टुकेपछि यहाँ धामी सामी ल्याएर फुकाउने, नपर्ने त जहाँ टुक्यो भने छिटो हामी बाँधिने। त्यही समस्या। अब त राति त कोही ठाउँमा हामी हिँड्नै सक्दैन। त्यस्तो नि परेछ गाउँमा? छ। एउटा केटी एउटा केटा त बल्ल साप टुकेर मर्यो। बुढो हामी नौका बनाएर त्यो कोलाको बोट काटेर नौका बनाएर त्यो एउटा के भन्छ कातिलालको छोरी हामी बोगाएँ। एउटा त्यो कन्हैयाको केटा उसको माटीमा गाडे। बचाउन सकेन। अनि बेलैमा अस्पताल लग्यो भए बाँच्थ्यो? त्यहाँ लगायो भने बाँच्ने थियो। तर मेरो भतिजाले एकचोटि टुकेको थियो, त बल्ल बल्ल उहाँ चाराले लगेर बचायो त्यसलाई। यही खोला तारेर लैजानु? यही खोला। अलि यति भयो भने त हामी त कागमा बोकेर उल्टो टपाइदिन्छु। धेर भयो भने सक्दैन। अब मान्छे मरोस् के गरोस्, अब कसै खोला डुबेपछि तर्न सकिन्छ? तपाईँहरूको गाउँ पहिल्यैदेखि यसै गरी मेचीपारी नै थियो? हाम्रो यही कि लास्ट हामीले त्यो बोर्डरमै रोकेर राखेको, नेपाल परेको हामी नै रोकेको। यता अलिकति गयो भने इन्डिया, यता गयो भने नेपाल। त्यस्तो बोर्डर हामी लास्ट बोर्डरमा हामी बसेर त्यो बोर्डर राखेको नेपालको चिन्ह। त्यो भएको चाहिँ अहिले नक्सा निक्लेको छैन, नक्साले कटेको छ कि ओमिनले गर्दा त त्यो किला गाडिसकेको छैन। अहिले सरकार किला उठाउनु मिल्दैन, के गर्न मिल्दैन, एसएसबीले कुटिहाल्छन्। त्यही कारणले कसैले छुँदैन। जग्गा हाम्रो नेपालभन्दा धेरै, नेपालको जग्गाभन्दा धेरै इन्डियामा परेछ। नेपाल त धेरै टाढोदेखि थियो, अझै उता थियो नेपाल। पेल्दा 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 यहाँ आइपुगेको छ। त्यो गाउँ नभयो भने त इन्डियाको मान्छे पेलिहाल्ने थियो। बल्ल बल्ल त यहाँ गाउँको मान्छे टिकेको हामीले त जोगो। अब उनीहरू टोपी लगाएर डन्ठा बोकेर बन्दुक लिएर छेउमा जानु दिँदैन। पहिला यसरी कम्ती पावर देखाएको थियो त्यहाँ। त्यसो नेपालको मान्छे यसरी हामी डोडु मान्छे हो, सिधै उनीहरू त बन्दुक बोकेर आउँछ। अहिले जुन हाम्रो चौकी बस्यो त तर एसएससी आउँदैन हाम्रो गाउँमा। नि त पहिला हाम्रो गाउँमा पस्ने थियो। अहिले सोध्ने थियो के जान्छ, माओवादी कहाँ छ देखाइदिनु। अनि अहिले कहिलेदेखि आउन छोड्यो त? त्यो एसपिसी 2-3 साल भइसक्यो। अब आउँदैन, चौकी बसिहाल्यो। चौकी बसेर अब यहाँ पुलिसहरू भन्दैछ यहाँ नआउनु, यहाँ आएपछि हाम्रो बदलाम हुन्छ, तर आउनु दिँदैन। अनि अब कति बेला फर्किने त? अब यो राख्नुहोस् न 4 बजीसम्म फर्किने हामी। अब कतिमा बेच्नुहुन्छ यो कटर? अब आज पहिला लगेको के रेटले जान्छ त्यो पनि थाहा छैन। आजै जाँदै हुनुहुन्छ पहिलो? आज पहिला। कति फल्या छ कटर? कटहल त निकै छ। एउटै बोटमा त नभए त 50-60 त भइहाल्छ। अनि त्यो सबै बेच्ने कि होइन? गाउँको मान्छेले कोही खाँदैछ, घरमा खाँदैछु। यो अब धेरै राखेकै भन्नु, अब 2-4वटा यताउति। तर साबुन ताबुन त हुन्छ नि त। ल जानु होला राम्रोसँग, कटर बिक्री गरेर आउनु होला। एकदम राम्रो ठाउँ छ, जस्तो तपाईँले सिन्नुहुन्छ त्यस्तै केटाकेटी भेट्छन्। याजी मिछा घर मोर मिछा बारी बिदी यो कि रे बिदी तुई मोर मालो हो कलार सामी कह पालेर बादुनेर बाहारी मिछा घर
मालो कलार सामी। नदी तरेर हामी बलौटे माटोमा उम्रिएका हरिया घाँसहरू टेक्दै मेचीपारीको गाउँ छिर्यौँ। बाटोको नामो निशान थिएन। कहिले खेतका आलीहरू, कहिले गोठाला र वस्तु हिँडेका डोब पछ्याउँदै हामी हिँडिरह्यौँ। हामीलाई चिया खान मन लागेको थियो। गाउँको पसल होइन? के खान पाइन्छ? के पाउँछ त्यही बिस्कुट सिस्कुट। चिया खान पाइँदैन? चिया पाउँदैन। कहाँ पाउँछ त चिया? चिया इन्डिया जानु पर्यो। इन्डिया? किन यहाँ गाउँमा पाउँदैन? गाउँमा देहातको पसल के पाउँछ त्यहाँ, सबले आफ्नो घरमा भात बनाएर खाइहाल्छ। ए एकछिन यहाँ बाहिर बसेर तपाईँसँग गफ गरौँ न। म त कस्तो चिया खान मन लागेर भोक लागेर आएको तपाईँको पसलमा त। अब यहाँ चिया पाउँदैन त के गर्नु, चिया पाउनु पऱ्यो नि त। अब बाहिरको मान्छे आउँदैन यहाँ पढाइ त यो बर्खामा त आउँदा पनि इन्डियातिर गयो, सर पठाइदियो इन्डियातिर गयो त चिया खाएर आउँछ। अनि इन्डिया कति टाढा त यहाँबाट? छैन 10 मिनटबाट छ। खोला छ, खोला तर्नु पऱ्यो, के गर्नु पऱ्यो, दुनियाँ लाफडा। ए जानु नि अप्ठ्यारै छ। अप्ठ्यारै छ। नेपाल र भारतको सिमाना चाहिँ कहाँनिर छ? यहीँ छेउमै छ, 5 मिनट लाग्छ। अनि तपाईँको घरमा चाहिँ को छ नि? 5 बहिनी, 1 भाइ, 2टा बुढाबुढी, 8 जना। 5 जना छोरी? हजुर। अनि एउटा छोरा? हजुर। तपाईँको नाम? सूर्य गुप्ता। अनि तपाईँ चाहिँ के गर्नुहुन्छ त? ए खेतीपाती। अनि गाउँतिर विदेश जाने चलन छैन? छ त विदेश जाने अलिअलि। हो तपाईँ चाहिँ जानु भएन? गएर आएको त। हो र? हजुर। कहाँ गएर आउनु? कतार। भयो 1 वर्ष आएको भइसक्यो। 17 महिना मात्रै बसेको। ए अनि कति कमाएर ल्याउनु भयो त? के को कमाएर त आएको फर्केर आएको नि, कमाएको त कहाँ आउँथ्यो र। ए अनि यहाँ चाहिँ ठिक छ अहिले? ठिकै छ, त्यतिपाती आफ्नो गऱ्यो, भात खायो, त्यति त हो। पहिला चाहिँ के गर्नु? पहिला त यहाँ व्यापार सेवा चल्थ्यो कि, अनि ठिकै थियो। कस्तो व्यापार चल्थ्यो? यस्तै चामलहरू, यो मल, युरिया मलहरू यताउति इन्डियाबाट नेपाल लाने। त्यो त 2 नम्बरी के भन्छ, युरियाहरू, चामल, तेल, नुन सुन अग्रम बगरम के लगिन्छ। उताबाट यो ल्याउँथ्यो, चियापत्ती ल्याइन्थ्यो, पत्ता चाहिँ। अनि त नेपालबाट त्यो इन्डियामा महँगो छ अलिकति, अनि नेपालबाट इन्डिया लग्यो। आजकल पनि त्यही काम गर्नुहुन्छ कि? मिल्दैन अहिले त। अब यो मोदी सरकार इन्डियामा आएपछि साह्रै कडा गरेको छ क्या अहिले। त्यस कारणले चल्दैन अहिले। चल्छ ठाउँमा, कुनै ठाउँमा त अब यस्तो आउँछ नि एसएसपीहरू अलिकति यसो पैसा लिएर दिने खालको, अनि त्यहाँ चल्छ। हाम्रो यहाँ चल्दैन अहिले। अनि तपाईँहरूको आफ्नो किनमेल गर्नलाई चाहिँ? आफ्नो किनमेललाई केही भन्दैन, ल्याउनु दिन्छ घरको लागि त। अनि तपाईँहरू उता भारततिर जानुहुन्छ किनमेल गर्नलाई? हजुर हजुर, सब भारतकै सबै हो। यहाँ नेपालको हामी केही खाँदैन भने पनि हुन्छ। हो र? सबै चामल, तेल, नुन सबै उतै भारतकै। सब्जीहरू, आलुहरू पनि सबै। धान चाहिँ फल्छ हाम्रो खेतीमै। धान मात्रै हो नेपालको भनौँ न। उता सजिलो भएर? सजिलो पनि हो, तपाईँको सस्तो पनि पर्छ नि त इन्डियाबाट। अनि हामी चाहिँ यता भद्रपुरपट्टिबाट आउँदाखेरि, हजुर, नेपालतिरबाट आउँदा भनौँ न, खोला तरेर आयौँ, डुङ्गा पनि थियो, त्यसैमा चढेर आयौँ। उता भारत जाँदा चाहिँ सजिलै जान सकिन्छ? पहिला सजिलो थियो, अहिले त अप्ठ्यारो भइसक्यो नि त। अहिले तपाईँको यो के भनौँ न, यो जुन हाम्रो यो मेची छ नि, अलिकति इन्डियातिर गइरहेको छ, त्यसै कारणले अलिकति अप्ठ्यारो भएको छ अहिले। अहिले त्यति पानी तर्नुपर्छ, पहिला त थिएन पानी, पहिला साइकलमा सर गइन्थ्यो, त्यस कारणले अलिक अप्ठ्यारो भयो। अनि नानीहरू पढ्न नि उतै जान्छ नि? होइन, सबै नेपालमै पढ्छ। यी स्कुल छँदैछ नि हाम्रो त नानी पढ्नलाई त। अनि यहाँदेखि यहाँ 8सम्म 7सम्म छ, अनि 7 पास गरेपछि मेची पाइ जानु पर्यो। अनि स्कुल जाँदा पनि खोला तरेर। अस्ति भर्खरको जाँच त छुटिसक्यो, खुच्चा मेची बढेर नौका खोलेन, ढुङ्गा खोलेन, अनि जाँचमा दिनु पाएन, जाँच गरेर 2 दिन जाँच छुट्यो नानीहरूको। हजुर, अब मेची बढेपछि जाने साधनै छैन, अर्को ढुङ्गा पनि बन्द गरिदिइहाल्छ। ढुङ्गा चलाउँदा फेरि पल्टेर के भयो भने कसले जिम्मा लिन्छ? त्यस कारण यहाँ साह्रै समस्या छ कि यहाँ त। भारतसँग अरू व्यापार बाहेक अरू व्यवहार चाहिँ के हुन्छ? सब चल्छ नि। बिएसएमा पनि उनीहरूको पनि बिहे हुँदाखेरि हामीले जानुपर्छ, हाम्रो पनि बिएसए लागि उनीहरू आउँछ, यस्तो घुम्नु पनि आउँछ। जो अहिले खेतीको लागि जन बोलायो भने उनीहरू पनि आउँछ, काममा पनि आउँछ, फर्म लाउने पनि। हजुर हजुर, तपाईँहरू पनि उनीहरूको काम गर्न जान्छौँ। जानुहुन्छ? हजुर, हाम्रो बाजेको पालादेखि नै यस्तै छ। यताको मान्छे यता आयो, यताको मान्छे उता आयो, अब कोही बेला त्यो झगडा त भइहाल्छ नि, त्यो घरमै झगडा हुन्छ भने त्यो बाहिर किन हुँदैन? यस्तो तपाईँहरू अघि आउँदाखेरि त म त भने होला त्यो पिलर चेक गर्नु आउनुभएछ होला। अनि तपाईँको क्यामेरा त मैले देखेको थिइनँ नि त, म चाहिँ दूरबिन ल्याएको छ भनेर सोचेँ कि मैले। अनि त्यस कारण त्यही सोच होला पिलर चेक गर्नु आउनुपर्छ होला। पिलर चेक गर्न आइराख्छन्? कोही कोही बेला सुक्खा महिनामा चाहिँ।
अनि के भन्छन् के गरेर के भन्दैन त्यो हेरेर गयो नि त्यो हामीले सोध्नु पनि जानु मिल्दैन त्यहाँ के गरेको भन्दा पिल्ले चेक गरेर सक्यो के हुँदैछ अब इन्डिया त थिचिरहेछ कि नेपाल त थिचिरहेछ के गर्नु हामीले अब गर्नु के बोल्नु पनि मिल्दैन पिल्लो त यता नेपालतिर चिपे जस्तो लाग्छ खोइ अब कसरी भन्नु अब हामीले पहिलाको बुढापाकाले भन्थ्यो उता टाढा छ अरे पिल्लर अनि अब यहाँ हामी हेर्दाखेरि यहाँ नजिक ल्याएर राखिरहेको छ पिल्लर अब कसरी थाहा पाउनु ऐलानीको जग्गामा त पिल्लर गाडा छ खताको नम्बरी जग्गा पनि गाडिरहेको छ क्या पिल्लर अनि त्यस कारणले अब त्यो पनि के गर्नु हामीले सरकार दुइटै मिलेको हुन्छ नेपाल सरकार इन्डिया सरकार हामी चाहिँ के गर्नु तपाईहरुको चाहिँ खेती पर्यो हाम्रो खेती पर्छ झगडा गर्नु जाँदा इन्डियासँग सकिँदैन इन्डियाको ठाउँमा सस्तो र यो एसएसपी बसिरहेको छ के गर्नु अनि गाडेपछि त आफूले के बोल्नु मिलेन एसएसपीले बाँस त काटेर लान्छ आफै मर्जीले इन्डियामा जुन अब जस्तो हाम्रो बाँस जहाँ छ त्यहाँनिर चाहिँ पिल्लर गाइसकेपछि इन्डियाले बाँस पनि काटेर लान्छ आफै त्यसलाई के भन्नु कसैले आस्तै गर्दैन नि विरोध गरेर के गर्नु इन्डिया परेछ लान्छ नि भन्छ नि सक्यो भारतको मान्छे कुन जग्गा यता परेछ अब काहीँ अब नेपालको जग्गा इन्डियातिर गएकोले खाइरहेछ इन्डियाको जग्गा पनि नेपालतिर आएको इन्डियाकोले खाइरहेछ बढी नेपालको जग्गा इन्डिया गइरहेछ इन्डियाको चाहिँ थोरै आएको छ हामी अब गाउँ नबसेको भए चाहिँ यो यो हाम्रो जुन खोलो छ नि यहाँ यो खोलो पनि लान्थ्यो क्या इन्डियाले गाउँ बसेर त यति हेपिसकेको छ भने गाउँ नभएको चाहिँ के गर्थ्यो होला अब पछि गएर के भन्छ इन्डियाको पढाएछ छोड भन्छ नि अब के गर्नु छोड्नै पर्छ नछोडी भएको छैन हाम्रो नेपाल सरकारले हेर्दैन यी नौजवानले पनि भुलेका छैनन् इतिहास अझ गाउँका पाकाहरूको सम्झना गाढा छ र पीडाका पोकाहरू अझै गरुङ्गा छन् महासङ्कटकाल यहाँ किन यताको खोला हुँदा हामी यता भाग्थ्यौँ अब यताको खोला हुँदा हो त जान्छौँ अब दुईतिरै खोला भयो अब बिचमै यो चाहिँ गाउँ छ यो तपाईँको यो गाउँ तपाईँको पहिला जुन गुटबन्धन थियो नि यिनीहरूले बेच्दै देश बेच्दै सार्दै खुट्टी सार्दै आउँदा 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 अब पुच्छरमा ठेगाइसकेको छ हामीलाई भारतले अब हाम्रो नेपालको जग्गा चाहिँ उता गयो भन्नुभएको भारततिर कसरी जान्छ त त्यो अब सिमाना तपाईँको पिलर जङ्गे पिलर सार्दै आउँदै अब जङ्गे पिलर लगाएपछि त देश त गयो पहिला थिएन पहिला थियो त्यो मिया गाउँमा मिया गाउँ भने यहाँबाट कति पर त्यही यो एसएसपी क्याम्पको अगाडि छ त्यो केराबारी भन्दा उता पूर्व खोला छ अहिले मेची खोला उसैमा बग्दैछ पहिला त्यहाँसम्म नेपाल थियो उही छ जङ्गे पिलरै थियो त्यहाँ त्यतिखेर जङ्गे पिलर गाउँको बिचमा थियो यत्रो मोटो सबैले हेरेको छ मिया गाउँको बिचमा तपाईले पनि देख्नुभयो त्यो उता मिया गाउँमा भएको पिल्लर देखेको अहिले पनि त्यहाँको मान्छेले प्रमाण दिन्छ कि यहाँ थियो हामी पनि देखाउन सक्छौँ कि यहाँ थियो अहिले चाहिँ त्यहाँ छैन छैन पुरिसकेको छ त्यो पहिला खोला जस्तो थियो कि खोलाको डाँडामा थियो अहिले तपाईँको बाटो निकालिदियो गाउँ बसी गयो अनि त्यो चाहिँ पुरै अनि त्यता त धेरै मान्छेहरूको बसोबास थियो होला नि त घर पहिला थिएन यहाँ पहिला हल्दीबारीमा थियो तपाईँको पहिला जिम्मेदार थियो यहाँ गोपाल जिम्मेदार भन्ने उसको बुवा जितन जिम्मेदार थियो उसैको जग्गाहरू यहाँ थियो अनि उनीहरूले नि हामीहरूलाई उहाँबाट ल्याएर यहाँ बसाएको अनि बस्दै गयो त्यतिखेर तपाईँको यहाँ चोर डाका दिउँसो एकछिन लोग्ने सुत्यो भने एकछिन आइमै जाग्नु आइमै सुत्यो भने लोग्ने जाग्नु नभए त केही नरहने भातको भाँडा पनि नरहने दिने चोर डाकाले जग्गा त गयो कसैले ऐलानी जग्गा खाँदैछ कसैले नम्री जग्गा खाँदैछ यस्तै छ यहाँ चाहिँ थिचोमिचो छ तिनीहरूले 100 वर्षको नक्सा लिएर आएको रहेछ हामी त्यहाँको अब के भन्नु अब न नेपालबाटको सरकार न यहाँ उभिन्छ न कुनै उभिन्छ त हामी के भन्नु जनता चाहिँ आफ्नो मन परि उनीहरूको छ अनि तपाईहरुले भन्नु भएन किन गाडेको यो नगाडा हाम्रो अब हामीहरूको कुरो टेर्दैन नि भनेपछि त सिधै पक्रेर दिल्ली लगिहाल्छ के भन्नु अब यहाँको नेताहरूले नि उभिँदैन यहाँ अनि के भन् पहिला त हामीहरूलाई के भन्थ्यो हेट यो भारतको जनसङ्ख्या हो यिनीहरूलाई नागरिक नदिने यिनीहरूलाई अहिले पनि हामी ब्याङ्कबाट कुनै ऋण पाउँदैनौँ न त किन भन्छ दिँदैन यहाँको धनी पूर्जा राख्दा पनि ऋण दिँदैन हामीलाई त नपत्ती आउने नि के म नेपाली हैन र के मलाई माया
छैन र बाजेले खामो गाडेको धुरीको डोबा छैन र के म नेपाली हैन र के म नेपाली हैन र के मलाई माया छैन र बाजेले खामो गाडेको धुरीको डोबा छैन र के म नेपाली हैन र। अहिले चाहिँ भोट माग्दाखेरि हाम्रो नेपालको जनसङ्ख्या हो भोट दिउँ हामीहरूलाई चाहिँ त्यतिखेर मात्रै आउँछ अरू बेलामा आउँदैन। यो नेपालको हाम्रो सरकारको सम्पत्ति रुएरै बसेको छौँ यस्तो छ यहाँ। नभए हामी यहाँ जनसङ्ख्या रुएर नबस्दा यो मेचीको वारी तपाईँलाई यहाँ पत्रकार नआउँदा पनि हुन्थ्यो। किन? अब जनसङ्ख्या नरहँदा देशै छैन भने त कहाँ घुम्नु, मेचीको पारी नै घुम्नुहुन्थ्यो। तर जनसङ्ख्याले यो देश चाहिँ अडान राखेको छ यता। अनि यो पुल नहुँदा चाहिँ के अप्ठ्यारो परेछ नि त? नाउँमा जान अहिले नानीहरू पढ्ने जाँदैछ, कति दुःख हुँदैछ। 7 बजेदेखि लाउ खुल्दैछ, कसैले ट्युसन पढ्दा जाँदा भ्याउँदैन। अब चाहिँ 7 बजे 8 बजे मात्रै लाउ खुल्लिन्छ, त्यतिखेर मात्रै जाने स्कुल। यो पनि त पछि भएको ऊ हाम्रो छोराहरूले पढ्दाखेरि एक दिनको टेस्ट नदिएर बिहेको कमिसन गयो। अब वारी र पारी समुद्रै छ, कताबाट जाने? मान्छे पनि मर्दा तपाईँले डाक्टर घरमा पुर्याउने गाह्रो छ। अब यतापट्टि खलाइ छ, अब कसरी इन्डिया जानु, यतापट्टि खलाइ छ, कसरी नेपाल जानु, बिचमा परेछ। अनि बाको नाम चाहिँ के नि? श्री प्रसाद महतो। हामी यिनै श्री प्रसादको पछि पछि केही बेर सिमानामा हिँड्यौँ। यहाँ गाउँ भने चाहिँ कता पर्यो? यो पूर्व। त्यो यो केराघारीदेखि श्री प्रसाद महतोले परसम्मका केराघारीहरू देखाउँदै त्यहाँसम्म नेपाल भएको सम्झिए। यो बाटो तपाईँको नेपालमा छ यो, अनि उनीहरूले खिचेको छ यो इन्डिया तर। यो बाटो त पहिला नेपाल सरकारको बजेट लागेको नि यसमा त सुरुमा यो बनाउँदाखेरि। अब अहिले पिलर गाडे त इन्डिया पऱ्यो। अलिकति तपाईँ साँझ 7:30 8 बज्दाखेरि केही एउटा झोलामा लिएर आउँदा पनि ए कहाँ से आयो क्या है पुरै बोकाइँदै सोध्छ नि। अहिले हिँड्न पनि दिँदैन। अहिले उता उनीहरूले झन् इन्डियाले बाटो पनि झन् यसलाई बनाएको छ, अलिकति भए पनि पुरै छ नजाँ उनीहरूले पनि यो मेरा इन्डिया पड गया भनेर। पहिला मेन बाटो त उता तल्लो गाउँ त चौकी छ, त्यहाँ भएको गाउँमा त्यो चौकीमा जाँदाखेरि यही बाटोबाट जान्थ्यौँ हामी। यही हो मूल बाटो चाहिँ। अनि यताबाट हिँड्न गाह्रो साह्रो परेको कारणले यसपालि नयाँ बाटो खोलेको र त्योबाट सिधै अहिले त्यो उता चौकी निस्किने बाटो हिँड्नै दिँदैन। अब हिँड्न नदिएछु किन त्यसमा खर्च गर्नु भनेर अनि गाउँलेले पनि सबैले भने होइन यो बाटोमा लगानी गरेर फाइदा छैन, आफ्नै सुविधाको लागि बरु जाउँ यतिबाट जति बजे राति हिँड्दा पनि केही भन्न पाउँदैनन्। अनि अहिले यो बाटोकै छेउमा ड्युटी पनि बस्छन् एसएसपीहरू। अब पहिला अब हामीले आफ्नै अब देशको आफ्नै सरकारले बाटो बनाउँदा पहिला हिँडडुल गरिरहेको, अब राति हिँड्नु नपाउँदाखेरि पनि दुःख त लागिहाल्छ नि। यहाँ यदि यो स्कुल नभएदेखि भने पनि यो इन्डिया भइसक्थ्यो आजसम्म। यो पिलर उहाँसम्म पुगिसकेको छ। मेची खोला हामी पहिला कहाँ नेपालदेखि उतासम्म उहाँसम्म यस्तो छिराएको छ छड्के। तर यो यहाँ आउँदाखेरि जब यो मेचीको यो स्कुलको यो मेची प्राइभेट यो स्कुल जब देखिसकेपछि त्यो देखेपछि चाहिँ ओहो यो त स्कुल रहेछ नि नेपालै रहेछ भनेर अनि त्यहाँबाट नि छड्के भए पारेर लिएर अनि गाउँको छेउबाट पुरै हेर्नु न गरे। यो सबै जति जग्गाहरू सबै पहिला नेपालकै मान्छेले गरेको यो जग्गाहरू। अब यो पिलर यहाँ लगाइदिएपछि टुक्रै पिलर लगाएपछि इन्डियाको मान्छेको पनि सान बढ्छ। यो त मेरा इन्डियाका आयो भन्थ्यो। भारत र नेपालको नक्सा छुट्याउन यहाँ कुनै पर्खाल थिएन, न त थिए काँडे तारहरू। खेतका आली र काँसका झ्याङहरूमा केही ताजा सिमेन्टीका किला भने ठोकिएका थिए। यतापट्टि नेपाल लिखित छ। नेपाल 104/4। हजुर। भारत यो त नयाँ गाडा जस्तो। हजुर नयाँ सबै नयाँ 55 देखि यता लगाएको छ। अहिले म भारततिर म यतिकोमा नेपालतिर। यस्तो छ। एकै बगालका वस्तुहरू कोही भारततिर चढ्दै थिए, कोही नेपालतिर। एउटै खेतका आलीहरू केही भारततिर थिए, केही नेपालतिर। के गर्ने अब हामीहरूको हातमा कागज कलम केही छैन, अब आमा न बुवा केही छैन, अनि के प्रमाण देखाउनु र त्यहीबाट छोडेको हामी जनसङ्ख्याले। पल्टन हाँस्दा यहाँका आदिवासी हुन्। उनी भारततिर परेको आफ्नो खेतमा आली लगाउँदै थिए। तपाईँको जग्गामा हो यो पिलर? हाम्रो जग्गामा रहेछ। हजुर। भारतले भन्दैछ मेरो जग्गा परो भनेर। अब उनीहरू खस्नु खोज्छ, नजति भन्छ।
हामी भन्छौँ कि पहिले अब दुईपट्टिबाट अमिन आएको थियो कि अनि त्यति बेला भनेको छ उनीहरू तिमी जतेर खाऊ अहिलेसम्म। कति छ कहाँ हो तपाईँको जग्गा? ऊ गाई ठोको छ गाई बाँधेको छ नि त्यो पर गाई बाँधेको? त्यही पर्छ। यो सम्पूर्ण पहिलो नेपालवासीले नि जोत भोग गर्छ। यता त नेपालले गर्छ, यो जति देखिन्छ सबै नेपालले गर्छ। तपाईँले कहिलेसम्म नेपालमै खेती लगाइराख्नु भएको थियो अनि कहिलेदेखि चाहिँ तपाईँ भारतमा खेती लगाउन थाल्नुभयो त? भारत परेको 55 देखि थाल्यो त। त्यो पिलर छैन? हजुर। यहाँ हाम्रो मालिकहरू थियो राजमिस्त्रीहरू, त्यो एउटा केटो मालिकको छोरोले उकालेर फ्याँकिदिएको थियो अनि एसएसपी खोज्नु आएको थियो अनि भन्दैछ जहाँ थियो त्यो पिलर त्यहीँ गाडिदिनु नभए तिमीलाई पक्रेर म लान्छु त्यो दिल्ली। अनि डरले त्यहीँ गाडिदियो नि बिचरा, के भन्नु तिनीहरूको जग्गामा थियो। हो के गर्छ तिनीहरू त्यसै सबै हप्काएर त्यसै गर्छ भने हामी के गर्नु? ठुलो मान्छे आउँदैन, जान्ने मान्छे, हामी त नजान्ने मान्छे, के गर्नु नेताहरू आउँदैन। अनि अब यो जग्गा तपाईँहरूलाई भोगचलन गर्न दिएन भने चाहिँ? भोगचलन दिएन भने के छोडिदिनु पर्छ नि, के गर्नु? अब लडाइँ झगडा गरेर सकिँदैन उनीहरूसँग, सकिन्छ त? दुःख त लाग्छ नि, अब के गर्नु? के गर्नु? दुःख लागेर के गर्नु? छोड्नु पर्छ भनेपछि छोड्नु पर्छ नि, अब के गर्नु? अनि तपाईँको यो बाहेक अन्त कहाँ जग्गा छ? अन्त उता तल छ, ऊ पनि भारतमै पर्यो। त्यो पनि भारतमै पर्यो। भनेपछि तपाईँको सबै जग्गा भारतमा पर्यो कि क्या? सबै भारतमै पर्यो। कति मात्र अब नेपालपट्टि पर्यो त तपाईँको? नेपालपट्टि छैन अहिले। अनि तपाईँको त सबै जग्गा भारतपट्टि गएपछि तपाईँ चाहिँ के खाने त नि? सुकुम्बासी भयो अब, केही छैन। अन्त गएर अब कमाएर खानुपर्छ। कहाँ बाज्यो मदलु मने भन्जाङ्गौ, कहाँ बाज्यो मदलु मने भन्जाङ्गौ, यो गाउँलाई छोडेर भन कहाँ जाऊ, यो गाउँलाई छोडेर भन कहाँ जाऊ। मेरो नाम बानासरी राजवंशी, इन्डियाको डाक्टर आउँछ नि, सिउ दिन्छ, दबाई दिन्छ, सिलिङ दिन्छ, बेमारी तेमारी सबै पनि छुटाइदिन्छ। घर घरै आउँछ, फोन गरेर बोलाएर आउँछ। नेपालको दबा कोही खोलादेखि आउँदैन, नेपालको डाक्टर पारिया छ, जानेन म धस्छ कि भिज्छ कि जान्छ म जान्दैन। त्यही भएर इन्डियाको डाक्टर आउँछ, नेपालको आउँदैन। गाह्रो छ त गाह्रो छ, मेरो त कति बुखार आयो, कोही डाक्टर न साक्टर सोध्दै पनि होला, काट्दैछ पनि, पानी छ पनि, खोला छ, यहाँदेखि खोला छ, यहाँदेखि पनि खोला छ, डाक्टर साक्टर आउँदैन। साँझतिर हामीले उही बाटो छिचोल्यौँ। असार साउनको चट्टारो घाम डुब्ने बेलासम्म पनि खेतभरि देखिन्थ्यो। नदी पुग्नै लाग्दा खेतबाट फर्किरहेका महिलाहरू भेटिए। टापु जस्तै गाउँमा बस्न कठिन भएपछि उनीहरू नदी पारी बसाइ सरेका रहेछन्। खेती गर्न चाहिँ यतै आउँदा रहेछन्। हामी गफिँदै हिँड्यौँ। हाम्रो त वारी छ घर, यता धान रोप्नु गएको, खेती यता, मान्छे अनि उता, घर उता। मेची गइले बारी आउँछ, पुरा डुबाउँछ, अनि केटाकेटीको बिजोक हुन्छ, अनि डरले उता गएको। केटाकेटी स्कुल जान्छ, स्कुल जानु पाउँदैन खोला बढ्यो भने, अनि भोलि पछि समस्या हुन्छ भनेर अनि हामी बेलैमा साइड लागेको। भोलि नै आउनुपर्छ? पर्छ, अब सकेन मिल्यो अनि आउनुपर्छ। अहिले गएर सुत्ने अनि बिहान आइहाल्ने, फेरि खानासाना खाएर खाना बोकेर अनि 4 बजी फेरि घर जाने। बेलैमा रोप्नु पाएन भने यो मेची बढ्यो भने हामी आउनु सक्दैन, उतै बस्नुपर्छ। अलि अहिले पानी छैन, मेची बढेको छैन, अनि छिटो छिटो सकेर उतै बस्नु पर्ने। मेची तीरमा पुग्दा अँध्यारो हुन लागिसकेको थियो। निमलाल राजवंशी हामीलाई तारिदिन पर्खिरहेका थिए। माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ